सत्तारूढ नेपाली कांग्रेसले सम्भवतः आजै मध्यरातसम्म नयाँ सभापति पाउनेछ। कान्तिपुर समाचारमा आज पहिलो चरणमा कुनै पनि उम्मेदवारले 50% मत कटाउन नसकेपछि दिनभर आज नेता र कार्यकर्ताको दौडधुप, सरकारी संयन्त्रको लाचारीले सवारी लाइसेन्स पाउन भोग्नु पर्ने शास्ति, यस्तै देशभरका यातायात कार्यालयमा इन्जिन परीक्षण गर्ने मसिन नहुँदा दुर्घटनाको जोखिम सम्बन्धी समाचार, साथमा केही दिनको गिरावटपछि शेयर बजारमा उछाल र खेलकुदमा अर्को साताबाट बङ्गलादेशमा हुने सेन्ट्रल जोन भलिबल प्रतियोगिताका लागि नेपालको तयारी सम्बन्धी समाचार। नमस्कार, अब मुख्य समाचार। कांग्रेस सभापतिका लागि दोस्रो चरणको मतदान जारी। पुस्तान्तरणको मुद्दा लिएर प्रतिस्पर्धामा उत्रिएका सिंह, निधि र गुरुङ देउबासँगै मिले, कोइराला एक्लै मैदानमा। प्रशासनिक शिथिलता र झन्झटिलो प्रक्रियाले सवारी लाइसेन्स लिने 2 वर्ष। सरकारी निकायमा एक अर्कालाई दोषको भारी, मसिन नहुँदा अनुमानकै भरमा सवारी परीक्षण। सार्वजनिक निर्माण र खरिदमा बेथिति झन मौलायो, साना कम्पनीलाई कारबाही, पहुँचवाला र ठूलालाई भने उन्मुक्ति। राजनीतिक पदाधिकारीहरू प्राय गरी कार्यालयको पक्षमा भन्दा ठेकदारको पक्षमा बढी चाहिँ निर्माण व्यवसायको पक्षमा लाग्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बढी यसको चाहिँ सुविधाजनक हुँदो रहेछ। शेयर बजारमा उछाल, नेप्से परिसूचक 137 अङ्कले वृद्धि, 2 पटक सकारात्मक सर्किट। र एभीसी सेन्ट्रल जोन भलिबलका लागि नेपाली महिला र पुरुष टोलीको तयारी तीव्र, खेलाडीले एक्सपोजर नै पाएनन्, महिला टोलीलाई उपाधि जोगाउने चुनौती। नेपाली कांग्रेसको नयाँ सभापति चयनका लागि अहिले दोस्रो चरणको मतदान भइरहेको छ। शेरबहादुर देउबा र शेखर कोइराला प्रतिस्पर्धामा छन्। अहिलेसम्म 3400 भन्दा धेरै मत खसेको निर्वाचन समितिले जनाएको छ। पहिलो चरणमा अरू उम्मेदवारले भन्दा धेरै मत ल्याए पनि शेरबहादुर देउबाले 50% भन्दा बढी पुर्याउन नसक्दा दोस्रो चरणको चुनावमा जानु परेको हो। राष्ट्रिय सभागृहमा दिउँसो 3:30 बजेदेखि सुरु भएको मतदान राति 10 बजे भित्रै सक्ने तयारी गरिएको छ। मतदान सकिनासाथ मतगणना सुरु हुनेछ। आज पनि मतदानका लागि प्रतिनिधिलाई लाइनमा राख्ने राम्रो व्यवस्था देखिएन। मुख्य प्रतिस्पर्धी शेरबहादुर देउबा र शेखर कोइराला मत मागेर दिनभर जसो मतदान स्थलमै बसेका थिए। देउबाले यसअघिका प्रतिस्पर्धी प्रकाशमान सिंह र विमलेन्द्र निधिलाई साथमै राखेर मत मागेका थिए। शेखर भने आफ्नै टिमसँग उभिएरै मतदाताको ध्यान तान्न खोजिरहेका थिए। पहिलो चरणको निर्वाचनमा देउबाले 2258 मत प्राप्त गरेका थिए भने कोइरालाले 1702 मत पाए। देउवा र कोइरालाका बीच 529 को मतान्तर छ, जबकि सिंहले 371, निधिले 249 र गुरुङले 22 मत प्राप्त गरे। पहिलो चरणमै जितका लागि देउवालाई 82 मत पुगेको थिएन। कांग्रेसको विधान अनुसार सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 50% भन्दा बढी मत ल्याउनै पर्छ। महाधिवेशनमा 4743 मतदाता छन्। पहिलो चरणको निर्वाचनमा 4679 मत खसेको थियो। यसअघि पहिलो चरणमा सभापति बन्न आवश्यक मत नआएपछि आज बिहानैदेखि शेरबहादुर देउबा र शेखर कोइरालाले तेस्रो, चौथो र पाँचौं हुँदै प्रतिस्पर्धाबाट बाहिरिएका नेताहरूलाई आफ्नो पक्षमा तान्ने प्रयास गरेका थिए। जारी मतदानका विषयमा थप जानकारी दिन हाम्रा संवाददाता पर्वतराज घिमिरे अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पर्वतजी, पछिल्लो जानकारी के छ तपाईसँग? अहिले त्यहाँ के भइरहेको छ, जानकारी गराउनुहोस्। पर्वतजी, पछिल्लो जानकारी के छ? मतदान स्थलमा के भइरहेको छ? मतदान कसरी अघि बढिरहेको छ, जानकारी गराउनुहोस्। मतदान स्थल भिकुटी मण्डपबाट पर्वतराज घिमिरेसँग हामी सम्पर्क स्थापित गर्ने प्रयत्नमा छौँ। पहिलो चरणमा सभापति बन्न आवश्यक मत नआएपछि आज बिहानैदेखि शेरबहादुर देउबा र शेखर कोइरालाले तेस्रो, चौथो र पाँचौं हुँदै प्रतिस्पर्धाबाट बाहिरिएका नेताहरूलाई आफ्नो पक्षमा तान्ने प्रयास गरेका थिए।
देउवाले सुरुमा प्रकाशमान सिंहलाई उनकै निवास पुगेर सघाउन आग्रह गरेका थिए। उपसभापति र महामन्त्रीका उम्मेद्वार सुजाता कोइराला र विश्वप्रकाश शर्मालाई सँगै राखेका सिंहले देउवासँग केही बेर कुरा गरे, जहाँ पार्टी र सरकारमा समेत देखिने गरी ठाउँ दिने बाचा देउवाले गरेको र त्यसमा सिंहको समूह तयार भएको स्रोतले जनाएको छ। सिंहको समर्थन पाएपछि देउवा विमलेन्द्र निधिको पनि साथ खोज्न गएका थिए। निधिसँग पनि आगामी दिनमा मिलेर जाने कुरा गरेर देउवाले विश्वास जिते। कल्याण गुरुङले पनि धेरै मत ल्याएकैलाई सघाउने बताए। देउवाले रामचन्द्र पौडेलको चियापानदेखि शशाङ्क कोइरालाको साथ लिन समेत प्रयास गरे। देउवा विरुद्ध उत्रिएका सबै प्रतिस्पर्धी उनकै पक्षमा पुगेपछि शेखर कोइराला सुरुमा दोस्रो चरणमा कसरी जाने भन्ने बारे आन्तरिक छलफलमा थिए। त्यसपछि पत्रकार सम्मेलन गरेरै स्वच्छ प्रतिस्पर्धामा उत्रने निर्णय सुनाएका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा संस्थापन बाहेक सबै पक्षको मूल मुद्दा हो नेतृत्वमा पुस्तान्तरण। तर जसले पुस्तान्तरणको नारा अघि सारेर सभापतिमा चुनाव लडे उनीहरूले नै दोस्रो चरणमा पुरानै अनुहार अर्थात् शेरबहादुर देउवालाई समर्थन गरे। आखिर कांग्रेसको मुख्य नेतृत्व छान्दा किन कमजोर भयो त पुस्तान्तरणको मुद्दा? नेपाली कांग्रेसमा पुस्तान्तरणको बहस चलेको वर्षौं भयो। जारी 4औं महाधिवेशनमा त सभापतिका 5 प्रतिस्पर्धी मध्ये 4 जनाको मुद्दा नै नेतृत्वमा पुस्तान्तरण भन्ने थियो। तर जब निर्णायक स्थिति आयो, परिवर्तनको नारा दिनेहरू नै पुरानो नेतृत्वसँग मिल्न पुगे। सभापतिका उम्मेदवारहरूको मत हेर्दा निर्वाचनको पहिलो चरणमा युवा पुस्ताकै मतदाताले नयाँलाई एकजुट भएर रोज्न सकेनन्। त्यसपछि दोस्रो चरणमा मतदान हुँदा पार्टी नेतृत्व पुस्तान्तरणको एजेन्डा बोकेका प्रकाशमान सिंह र विमलेन्द्र निधि नै आफ्नै प्रतिबद्धताबाट पछि हटे। सभापतिको निर्वाचन दोस्रो चरणमा पुगेका देउवा विरुद्ध सबै मिलेर घेराबन्दी गर्ने भनेका सिंह नै सबैभन्दा पहिला उनैसँग मिल्न पुगे। किन त? नेपाली कांग्रेस पार्टीको जुन मैले चाहिँ उठाउँदै आइरहेको यो नेतृत्वको परिवर्तनमा चाहिँ अब म्यान्डेट त मैले पाएन नि त। म त उम्मेदवार भएर त आएको हो नि त। तर मैले यो चाहिँ जुन केन्द्रीय नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ भनेर चाहिँ जुन मैले चाहिँ मुद्दा बोकेर चाहिँ म महाधिवेशनमा गएपछि महाधिवेशन प्रतिनिधिहरूले त मेरो त माने नि त। म त एउटा चाहिँ एज अ ट्रु डेमोक्रेट एक्सर्साइजमा भाग लिएपछि रिजल्टको मैले मान्नुपर्छ। त्यसो त पार्टीको नेतृत्व पुस्तान्तरणका लागि प्रतिस्पर्धा नभएका पनि होइनन्। तर सबैभन्दा युवा कल्याण गुरुङले खासै मत पाउन सकेनन्। सभापति बाहेक उपसभापति र महामन्त्रीमा अधिकांश नयाँ पुस्ताका उम्मेदवार छन्। तर जोरबलले रूपान्तरणको मुद्दा उठाउने तेस्रो पुस्ताका युवा नेताहरूले नै एक अर्काप्रति विश्वास गरेको देखिँदैन। पुस्तान्तरण भएन भने कांग्रेस पनि नेसन पनि उही परम्परागत धारणामा अगाडि बढ्छ र हामी विश्वसित कुनै पनि प्रतिस्पर्धा पनि गर्न सक्दैनौँ। नेपालको समृद्धि र विकास हामीले 30 वर्ष यिनै नेताबाट हेऱ्यौँ। जुन ठाउँमा छौँ हामी त्यही ठाउँमा हुन्छौँ। परिवर्तनको मुद्दा भने पनि मुद्दा के हो भन्ने कुरा प्रश्न थिएन। त्यसैले मुद्दाको आधारमा प्रतिस्पर्धा गर्ने स्थिति बनेन। यो अभ्यासलाई निरन्तर अगाडि बढाउनु हुँदैन। यो अभ्यासले अब चाहिँ आगामी दिनमा अर्को महाधिवेशनमा अन्त्य गर्नुपर्छ। 70 कतिका नेताहरूले पद छाड्न नचाहने, परिवर्तनका पक्षधरहरू एकले अर्कोलाई स्वीकार्न नसक्ने अनि नयाँ पिँढी पनि पुरानै नेता र प्रवृत्तिको फेरो समाएर अघि बढ्न खोज्दा कांग्रेसमा पुस्तान्तरणको मुद्दा कार्यान्वयन सजिलो छैन भन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, गोविन्द खत्रीका साथ रमेश धमला र नारायण किलम्बु, काठमाडौँ। पहिलो चरणको निर्वाचनमा कुनै पनि उम्मेदवारले 50% मत कटाउन नसकेपछि कांग्रेसको नयाँ नेतृत्व दोस्रो चरणको मतदानले टुङ्गो लगाउँदैछ। नयाँ समीकरण हेर्दा पहिलो क्रममा रहेका शेरबहादुर देउवा दोहोरिने निश्चित जस्तै देखिन्छ। तर दोस्रो चरणमा पुगे परिस्थिति उल्टिन्छ भनेर गरिएका पूर्व अनुमानहरू भने असफल साबित भए। अर्थात् जसले कुनै पनि हालतमा नसगाउने भनेका प्रतिस्पर्धीहरू नै देउवाका कित्तामा उभिए। दोस्रो क्रमका शेखर कोइराला एक्लै मैदानमा उत्रिए। सत्ता र शक्तिको आश्वासनसहित देउवाले अरूलाई कसरी आफ्नो पक्षमा तान्न सफल भए त?
सभापतिको निर्वाचन दोस्रो चरणमा धकलिए समीकरण शेरबहादुर देउबा विरुद्धको हुने आकलन अर्का प्रतिस्पर्धी शेखर कोइराला र उनको समूहको थियो। नयाँ पुस्तामा पार्टी नेतृत्व आउनुपर्ने भनेर मैदानमा उत्रेका सभापतिका अरू उम्मेद्वार प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङको समेत दोस्रो चरणमा साथ पाउने अपेक्षा कोइरालाले गरेका थिए। सिंह र निधिले त दोस्रो चरणमा देउबा विरुद्ध मोर्चाबन्दी हुने संकेत गरेका थिए। तर पहिलो चरणको परिणाम निर्णायक नभए पनि मुख्य मत पाएका देउबाले दोस्रो चरण झन सहज बनाए। मत परिणाम सार्वजनिक हुनु पूर्व नै देउबाले चाक्सीबारी पुगेर पहिलो चरणमा तेस्रो बनेर बाहिरिएका सिंहलाई मनाइसकेका थिए। स्रोतका अनुसार सुरुमा देउबा समेत सिंहको साथ पाउनेमा आशावादी थिएनन्। तर देउबाले सरकार र पार्टीभित्र सम्मानजनक ठाउँ दिने वाचा गरेपछि सिंह तयार भइहाले। सिंहले भने अब आफूसँग सरसल्लाह गरेर काम गर्ने वाचा गरेका कारण देउबालाई समर्थन गरेको दाबी गरेका छन्। अब अहिले कुनै पावर सेयरिङको कुरा छैन, यो पार्टीभित्रको चाहिँ आन्तरिक कुरा हो हैन। र नेपाली कांग्रेस एउटा आस्था र विश्वास र सद्भावमा अगाडि बढ्ने पार्टी हो। नेपाली कांग्रेसलाई अहिले चुनौती छ र त्यो चुनौतीको सामना गर्न पार्टी नेताहरूको बीचमा सद्भाव आवश्यक छ। सिंहको साथ पाएपछि जित सुनिश्चित भएको ठाने पनि देउबा चुप भने बसिनन्। आफ्नो गुटबाट केही महिना अघि मात्रै अलगिएका निधिलाई फकाउन बानेश्वर पुगे। उनले कार्यकर्ताले नेतृत्व परिवर्तन गर्न नचाहेको स्वीकार गरेर आफू देउबाकै पक्षमा उभिएको तर्क गरेका छन्। सहयोग गरेको छु उहाँले, मेरो कुनै त्यस्तो बार्गेनिङ गर्ने बानी पनि छैन। त्यसका शेरबहादुर देउबाले बिना शर्त मेरो जुन मैले भने नि त जुन महाधिवेशन प्रतिनिधि साथीहरूले परिवर्तन चाहनु भएको छैन। महाधिवेशन प्रतिनिधि साथीहरूले मलाई सभापतिमा देख्न चाहनु भएको छैन। यस्तै पाँचौं भएका कल्याण गुरुङ पनि देउबाकै पक्षमा उभिए। देउबा विरुद्ध खरो उत्रेका सिंह समेत उनीसँगै मिलेपछि भने संस्थापन बाहेकको समूह आश्चर्यमा परेको छ। सभापति बन्न देउबाले गिरिजाप्रसाद सुशीलपछि कोइराला परिवारका तेस्रो व्यक्ति शेखरसँग प्रतिस्पर्धा गरेका छन्। दोस्रो चरणमा देउबा सहित अघिल्ला 4 उम्मेद्वारसँग भिडेका शेखरले आफूले मतदाताको विवेक पर्खेको भनेका छन्। हामी त यो आन्तरिक लोकतन्त्र हो, स्वस्थ प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। त कसले कसलाई सपोर्ट गर्यो भन्ने कुरा इम्पोर्टेन्ट होइन। त्यसैले मैले भनेको महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गर्नुहुनेछ। संस्थापन इतरभित्र अबको नेता को भन्ने कुरा अबको निर्वाचनले देखाउनेछ। पहिलो चरणको निर्वाचनमा दोस्रो भएका शेखर कोइरालालाई नेतृत्वको रूपमा स्वीकार गरेको रूपमा पनि लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दिपा दाहाल, काठमाडौँ। नेपाली कांग्रेसको नयाँ सभापतिका लागि दोस्रो चरणको मतदान अहिले जारी छ। थप जानकारी दिनका लागि हाम्रा संवाददाता पर्वतराज घिमिरे फेरि पनि सम्पर्कमा। पर्वतजी, पछिल्लो जानकारी के छ? मतदान कसरी अघि बढिरहेको छ? कति बेलामा सकिएला? मतगणना सोझै सुरु हुने हो? के छ जानकारी? रूपेशजी, अहिले मतदान प्रक्रिया अगाडि बढिरहेको छ। निर्वाचन समितिले केही बेर अगाडि मलाई दिएको जानकारी अनुसार 3400 भन्दा बढी मत चाहिँ खसिसकेको हामीलाई जानकारी गराउनु भएको छ। अब झन्डै 1300 मत जति बाँकी छ मतदान गर्नको लागि। अबको केही बेरमा झन्डै 1.5 घण्टाको बिचमा मतदान प्रक्रिया सम्पन्न हुनेछ र त्यसको केही बेरमै आजैबाट मतगणना हुने निर्वाचन समितिले जानकारी गराएको छ। निर्वाचन मतगणना सुरु भएको 2 घण्टाको बिचमा चाहिँ अन्तिम मत परिणाम आउन सक्ने भनेर हामीलाई जानकारी गराएको छ निर्वाचन समितिले। यो मतदान सकिने लगत्तै मतगणना सुरु हुन्छ अनि सभापतिको पहिले मतगणना भएर अनि बाँकी पदाधिकारीको मतगणना हुन्छ वा के हुन्छ? रूपेशजी, आज सभापतिका लागि जुन मत सम्पन्न भइसकेपछि, मतगणना सम्पन्न भइसकेपछि मत परिणाम सार्वजनिक गरिनेछ र आज अन्य पदाधिकारी र केन्द्रीय समितिका सदस्यहरूको लागि मतगणना नहुने निर्वाचन समितिले जनाएको छ। त्यसका लागि भोलिबाट मतगणना सुरु हुनेछ। मतगणनाका लागि मतपेटिका हिजैबाट नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा पुर्याइएको छ। त्यसका लागि
मतगणनाका लागि अन्य तयारीहरू पनि निर्वाचन समितिले गरिरहेको हामीलाई जानकारी गराएको छ। अहिले यहाँनिर सभापतिका लागि दोस्रो चरण अन्तर्गत आज भएको मतदान सम्पन्न हुन गइरहेको छ। अबको केही घण्टापछि त्यो मतदान सम्पन्न हुनेछ र मतगणना आजै भएर अन्तिम परिणाम पनि सार्वजनिक हुने निर्वाचन समितिले जनाएको छ। अहिले झन्डै 3:30 बजेदेखि सुरु भएको मतदान प्रक्रिया अहिलेसम्म पनि टुङ्गो लागेको छैन। खास गरेर निर्वाचन समितिले जुन व्यवस्थापन गरेको थियो, जुन मतदान प्रक्रिया अगाडि बढाएको थियो, त्यो एकदमै फितलो, एकदमै कमजोर भएको भनेर चाहिँ प्रतिनिधिहरूले गुनासो गरेका छन्। लामो समयसम्म, घन्टौँसम्म लाइनमा लागेर मतदान प्रक्रियामा सामेल हुनुपर्दाखेरि उनीहरूले त्यो व्यवस्थापकीय जिम्मेवारी सम्हालेको निर्वाचन समितिप्रति उनीहरूले असन्तुष्टि जनाएका छन्। अहिले पनि हामी यो पछाडिपट्टिको दृश्यमा अहिले पनि हामी देख्न सक्छौँ। अहिले पनि निकै लामबद्ध भएर मतदान प्रक्रियामा सरिक हुनका लागि प्रतिनिधिहरू सहभागी हुनुभएको छ र अझै उहाँहरूले केही समय प्रतीक्षा गरेर मात्र मतदानमा भाग लिन पाउनुहुनेछ। पर्वतजी केही भन्न सक्नुहुन्छ? यो मतगणना आज कतिन्जेलमा सकिसक्ला? निर्वाचन समितिका अनुसार झन्डै 9:30 बजेसम्ममा मतदान सम्पन्न हुनेछ र त्यसको केही बेरपछि त्यसका कानुनी प्रोसेसहरू पनि केही हुनेछन्। जस्तो मतपेटिकालाई मुजुल्का तयार गर्नुपर्ने हुन्छ। त्यो मुजुल्का तयार गरिसकेपछि मतपेटिका मतगणना स्थलमा पुर्याउनु पर्ने हुन्छ र त्यसपछि सभापतिका प्रत्याशीहरूका प्रतिनिधिहरू बसेर त्यसपछि मात्रै मतगणना सुरु हुनेछ। त्यसरी हेर्दाखेरि झन्डै 11 बजे 10:30-11 बजेको बिचमा चाहिँ मतगणना सुरु हुन सक्ने भनेर हामीलाई जानकारी गराइएको छ र मतगणना सुरु भएको केही समयपछि, केही समयभन्दा झन्डै 2 घण्टा समय लाग्न सक्ने अन्तिम मत परिणाम आउनको लागि भनेर हामीलाई जानकारी गराइएको छ। धन्यवाद पर्वतजी। उहाँ हुनुहुन्थ्यो पर्वतराज घिमिरे। नेपाली कांग्रेसको सभापतिका लागि दोस्रो चरणको मतदान अहिले चलिरहेको छ। केही बेरमा सकिन सक्ने र आजै परिणाम ल्याउने निर्वाचन समितिले जानकारी दिएको उहाँले बताउनुभयो। संघीय संसदको 10औं अधिवेशन आजबाट सुरु भएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुन साथ आज पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले नाराबाजी सहित विरोध गरेको थियो। अवरोधका बीच प्रतिनिधि सभाको बैठकमा सामाजिक सुरक्षा, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, तेजाब तथा घातक रासायनिक पदार्थ नियमन, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने र फौजदारी कसुर तथा कार्यविधि सम्बन्धी अध्यादेश पेश भएका छन्। प्रतिनिधि सभा बैठक सुरु हुन साथ एमाले सांसदहरूले भने नाराबाजी सहित विरोध जारी राखेका थिए। प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते मंगलबार बस्ने गरी स्थगित भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। आज 5 मन्त्री र 1 राज्य मन्त्रीले शपथ लिएका छन्। नवनियुक्त मन्त्रीहरूले आज साँझ प्रदेश प्रमुख यादव शर्मा समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शपथ लिनेहरूमा नेकपा माओवादी केन्द्रका घनश्याम दाहाल श्रम रोजगार तथा यातायात, विशाल खड्का वन तथा वातावरण, रत्नप्रसाद ढकाल युवा तथा खेलकुद, एकीकृत समाजवादीका वसन्त कुमार मानन्धर खानेपानी ऊर्जा तथा सिंचाई र वसुन्धरा हुमागाई कृषि तथा पशुपन्छी मन्त्री छन्। यस्तै कृषि तथा पशुपन्छी राज्य मन्त्रीका रूपमा एकीकृत समाजवादीकी इन्द्रमाया गुरुङले शपथ लिएकी छन्। बागमतीमा गठबन्धनलाई भाग पुर्याउनका लागि मन्त्रालय फुटाएर 8 बाट 14 पुर्याइएको छ। सवारी साधन चालक अनुमति पत्र लिन खोज्दै हुनुहुन्छ? त्यसका लागि अनलाइन फर्म भर्न लाग्नु भएको छ भने तपाईलाई त्यसले निराश बनाउन सक्छ। किनकि सवारी चालक अनुमति पत्र लिनकै लागि 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। काठमाडौँ चाबेलका अमन कुमार झाले मोटरसाइकलको लाइसेन्सका लागि घरैबाट फर्म भरे। उनले आवश्यक सबै जानकारी भरेर फर्म सबमिट गर्दा बायोमेट्रिक दिन 2023 अप्रिल 18 को मिति देखायो। लाइसेन्सको परीक्षा दिनै 1.5 वर्ष लाग्ने कुरा उनले सुरुमा त पत्याउनै सकेनन्। 1.5 वर्ष इट्स अ लङ ग्याप हैन, अनि त्यो बिचमा चाहिँ मलाई धेरै नै अप्ठ्यारो परेछ। मलाई हैन, धेरैजनाले परेछ हैन। अब त्यसमा चाहिँ बिना लाइसेन्सको गाडी चलाउन नमिल्ने, ट्राफिक समातिहाल्छन् हैन, चिट काटिदिन्छन् हैन।
अमन जस्तै कलङ्कीकी कविता श्रेष्ठले पनि ठूलो भर्याङमा फर्म भर्दा 23 जुलाई 2023 मा बल्ल पालो आउने भयो। फर्म भरेका व्यक्तिले समेत बल्ल पालो पाएका छन्। बिना अनुमतिको सवारी हाँक्नु अपराध हो, तर महिनौसम्म सिकेर सवारी साधन खरिद गरिसकेका कविता र अमन जस्ता सेवाग्राहीले सवारी साधनको लाइसेन्स लिनै वर्षौं कुर्नुपर्ने कुराले सरकारी संयन्त्रको ढिलासुस्ती प्रष्टिन्छ। अब खोइ हामीले कहाँ थाहा हुन्छ र सरकारी काम हो। अब भन्दाखेरि त लकडाउनले हो यस्तो भन्छ सरहरूले। अब खोइ हामीले त पनि थाहा भएन नि। यो लकडाउन भन्दा अगाडि नै भरे हो। अनि जुन 29 बोलाएको थियो त्यहाँ लकडाउन भयो। अनि त्यहाँपछि टाइम गयो कि त्यही भएर अनि फेरि रिसबमिसन गरेर अनि बल्ल आजको डेट आएको छ। लामो समय सेवा बन्द हुँदा सेवाग्राहीको चाप बढ्नु स्वाभाविक हो, तर सरकारी निकाय भने त्यसलाई समाधान खोज्नुको सट्टा एक अर्कालाई दोष देखाएर पन्छिने गरेका छन्। अब त्यसलाई कुर्नुको विकल्प छैन। अब नकुर्ने हो भने मैले अघि भने जस्तो नयाँ ट्रायल सेन्टर खोलेर त्यहाँ नयाँ कर्मचारी पठाएर अब धेरैजनालाई एकै दिन लिने व्यवस्था गराउनुपर्छ। त्यो गर्नलाई हामी विभागले त्यो काम गर्दैन। विभागले होइन, अहिले चाहिँ प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूले नै गर्नुपर्छ, प्रदेश सरकारले नै गर्नुपर्छ त्यो कुरा। सरकारी कार्यालयले सेवाग्राहीको चापलाई ध्यानमा राखेर योजना बनाउनु पर्छ, तर विभिन्न बहानामा सेवाग्राहीलाई पीडा दिने काम मात्रै भइरहेको छ। त्यसले गर्दा प्रदेशमा त चाहिँ जुन हाम्रो कानुन बन्नुपर्ने हो अथवा चाहिँ बनेर अब चाहिँ ऐन बनिसकेको छ, नियमावली र निर्देशिकाहरू आएर कार्यान्वयन गर्ने अवस्था र हाम्रो सफ्टवेयर जुन छ अथवा हाम्रो सिस्टम जुन छ त्यो प्रदेशमा त सञ्चालन गर्ने गरी सङ्घले उपलब्ध गराइदियो भने हामी यसलाई चाहिँ थोरै अहिले भइराखेको विद्यमान जुन अवस्था छ त्यसमा चाहिँ सहजीकरण गरेर सेवाग्राहीलाई अलि अब चाहिँ छिटो छरितो हुने अवस्थामा पुर्याउन सक्ने रहेको छ। महिनौं कुरेर पास भएको लाइसेन्स पाउन थप कति महिना लाग्ने हो टुङ्गो नै छैन। सवारी चालक अनुमति पत्र लिनलाई नै 1.5 वर्ष लाग्ने झन्झटिलो प्रक्रिया र ढिलासुस्तीले मुलुकको प्रशासनिक शिथिलता उजागर गरेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुपिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, पर्याप्त बजेट हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकाले न्यूनतम काम समेत गर्न किन नसकेको होला? ए नेतृत्वको अक्षमता, बे उचित योजनाको अभाव र सी इच्छा शक्तिमा कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नेतृत्वको अक्षमतामा 78%, बे उचित योजनाको अभावमा 9% र सी इच्छा शक्तिमा कमीमा 13% प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सवारी लाइसेन्स लिन समेत 2 वर्षसम्म कुर्नुपर्ने बाध्यतालाई के भन्नुहुन्छ? ए ढिलासुस्तीको पराकाष्ठा, बी कमजोर सरकारी संयन्त्र र सी कोरोनाको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सवारी साधन दर्ता र नामसारी गर्दा प्राविधिक परीक्षण गरेर मात्र गर्नुपर्ने कानुनी प्रावधान छ। सार्वजनिक यातायातका साधनले त झन् 6 महिनामै इन्जिनको अवस्था परीक्षण गर्नुपर्ने हुन्छ। तर काठमाडौँ उपत्यका बाहेक देशभरका यातायात व्यवस्था कार्यालयमा इन्जिन परीक्षण गर्ने मसिन नहुँदा प्राविधिकले आँखाले हेरेर औपचारिकता पूरा गरिरहेका छन्। सरकारले सवारी दुर्घटना न्यूनीकरण गर्न सवारी यान्त्रिक परीक्षण केन्द्र निर्माण गर्ने योजना बनायो। राजमार्गमा यात्रु बोकेर चल्ने सार्वजनिक सवारी साधनको 6 महिनामा यान्त्रिक परीक्षण गर्नुपर्ने कानुनी प्रावधान छ। कानुन बने पनि अहिलेसम्म यान्त्रिक परीक्षण गर्ने केन्द्र भने काठमाडौँ उपत्यका बाहेक अन्य ठाउँमा निर्माण हुन सकेको छैन। प्राविधिकका आँखाले हेरेको भरमा सिफारिस गर्नुपर्ने बाध्यता छ। हामीसँग छैन त्यस्तो यन्त्र चाहिँ चेक गर्दैनौँ, जस्तो इन्जिन त्यही गाडीको हो कि होइन भनेर त्यो चाहिँ यकिन गर्छौँ हामी। लुम्बिनी र बागमती प्रदेशमा यान्त्रिक परीक्षण कार्यालय छन् तर उपकरण छैनन्। अन्य प्रदेश कार्यालयमा समेत इन्जिनियरले नाङ्गो आँखाले हेरेर सवारी जाँच गरिरहेका छन्। यसो गर्दा कागजात हेरेर पनि यातायातका साधनका इन्जिन पाटपुर्जा लगायतका अवस्था थाहा नहुने प्राविधिक बताउँछन्। चेसिस मात्रै हेरेर इन्जिनको अवस्था त नम्बर हेरेर त थाहा हुँदैन। त्यसको लागि त आधुनिक अब उपकरण लगाएर हेऱ्यो भने अझ प्रभावकारी हुन्छ। प्रविधिको काम मानिस स्वयंले गर्नुपर्ने बाध्यात्मक अवस्था अझै अन्त्य भएको छैन। त्यति मात्र होइन, आँखाले मात्र हेरेर परीक्षण गर्दा सवारीको अवस्था समेत राम्रोसँग थाहा नहुन सक्छ। यसले सवारी दुर्घटनाको जोखिमलाई बढाइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथ बालकृष्ण अधिकारी, मकवानपुर।
अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। सवारी साधनको यान्त्रिक परीक्षण नियमित र प्रभावकारी किन नभएको होला? जनताको आवाज। कर बुझाउन जाँदाखेरि साधन हेर्दैनन्, बिलबुक हेर्छन्, यति बुझाएको छ यसो गरे भने बरु फाइन हान्न छ भने हान्ने। जाँच पाँचको लागि हामी आफै क्लियर हुनुपर्छ। यसको खराबी छ त्यसको खराबी छ भनेको चाहिँ अहिलेसम्म थाहा पाएको छैन। हछुवाको भरमा गरेको हुनाले गर्दाखेरि चाहिँ यो सवारी दुर्घटना भइरहेको छ। ड्राइभरदेखि लिएर हरेक किसिमको पैसा खाने, त्यो कारणले नै यिनीहरूले यान्त्रिक परीक्षण नगरेको। परीक्षण पनि हुन्छ र मैले त हरेक वर्ष बिल रिन्यू गराउन जान्छु, त्यही पनि मैले अहिलेसम्म चेक भएको थाहा पाएको छैन। सोत्र गाडीहरू चलाउँदा मान्छेहरू दुर्घटनामा पर्छन्, ज्यान जान्छ भन्ने कुरा थाहा पाउँदै पनि व्यवस्था गरेर सोत्र गाडीहरूबाट पैसा लिने क्रम जारी नै छ, त्यो रोकिँदैन, त्यसले गर्दा परीक्षण हुँदैन। कर्मचारीहरूको आलसीपनको कारण बिचौलियापन छ नि, यो यिनीहरूलाई अन्त गर्नु पर्यो। सोत्र गाडीहरूबाट उहाँहरूले चाहिँ केही चाहिँ फाइदा लुटिराख्नु भएको हुनाले कर्मचारीले आफ्नो जिम्मेवारी निर्वाह नगरेको कारण गल्ती गर्नेलाई हामीले दण्ड गर्न नसक्नु। दलले मार्फत हामी काम लगाउनु पर्ने, अनि दलले मार्फत जाँदाखेरि हामीले 5,000 6,000 दिनुपर्छ एउटा साधारण एउटा परीक्षण धुवा पासको लागि। जो अथोरिटी दिएको हुन्छ त्यसको पनि कर्मचारीहरूले पनि त्यसलाई चाहिँ फलोअप नगरेको। 20 वर्ष अगाडि गाडी ल्याउँछ, ल यसलाई प्रदूषण गरिदिनु पर्यो भन्छ, हाकिमले अब त्यहाँको कर्मचारीले ल म गरिदिन्छु भन्छ, पोखरी भर्छ। चलखेल छ कतै। खासमा नवीकरण गर्न आउँदाखेरि जाँच पास हुनुपर्ने हो साधनहरू। नेपालमा रेगुलर काम भन्ने कुरा अब कुनै ठाउँमै हुँदै हुँदैन होला। यताको कर्मचारीहरूले पनि जस्तो अब काम गरे जस्तो मात्रै गर्नुभएको छैन। अब सरकारी जागिर हो, आएर खाने बस्ने यत्र धेरै साधन छन्, अब कतिको कुन समयमा चाहिँ गर्ने त्यो नीति नियम नै छैन। अर्थ र विकास। घट्दो बजारको मौका छोपेर शेयर खरिद गर्नेहरूको चाप देखिएपछि आज नेप्से 137 अङ्कले बढेको छ। बजार 6% भन्दा बढी बढेकाले दुई पटक सर्किट ब्रेक लागेर 1.5 घण्टा अगावै कारोबार बन्द भयो। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 12 करोड भन्दा माथिका ऋण नवीकरण हुन छाडेपछि शेयर बजार परिसूचक नेप्से लगातार 5 दिनदेखि घटिरहेको थियो। त्यसमाथि ठूला लगानीकर्ताले बेचेका कारण नेप्से झन ओह्रालो लाग्ने साना लगानीकर्ताको भय तथा नकारात्मक राजनीतिक टिप्पणीले बजार थप घट्न सघाएको थियो। तर आज भने घट्दो बजारको मौका छोप्नेहरू धेरै देखिएपछि पहिलो पटक 5 र त्यसपछि खुले लगत्तै 6% बढेर कारोबार नै बन्द भयो। बजार खुलेको 2 घण्टा नबित्दै 5%ले बढेपछि पहिलो सर्किट लागेको थियो। सो बेलासम्म 114.25 अङ्कले बढेको नेप्से 2395 अङ्कमा पुगेको थियो। 40 मिनेटपछि खुलेपछि 137.18 अङ्कले बढ्दा परिसूचक 2418.84 मा पुगेर बन्द भएको हो। आज सबै उपसमूह बढेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले चालु आर्थिक वर्षको 5 महिनामा 35 निर्माण कम्पनी र फर्मलाई कालो सूचीमा राखेको छ। तर अझै पनि पहुँचवाला कम्पनीले भने उन्मुक्ति नै पाइरहेका छन्। यसले सार्वजनिक निर्माणको ठेक्का लिने तर कामै नगर्ने प्रवृत्ति कुन हदसम्म बढेको छ भन्ने संकेत गरेको छ। गत बिहीबार सार्वजनिक खरिद अनुगमन कार्यालयले एकैपटक 6 वटा निर्माण कम्पनीलाई कालो सूचीमा राख्यो। पेशकी रकम दुरुपयोगदेखि सम्झौता अनुसार गुणस्तर र समयमा काम नगरेको प्रतिवेदनका आधारमा कार्यालयले निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो। निर्माणको प्रकृति नहेरिदिने, निर्माण स्थल नहेर्ने, जसले गर्दाखेरि भोलि जुन आफूले कबुल गरेर लिएको निर्माण कार्यहरूलाई समयमा सम्पादन गर्न नसक्ने, यी कारणले गर्दाखेरि निजलाई कालो सूचीमा राख्नुपर्ने अवस्था चाहिँ बढेको छ। आर्थिक वर्ष 2064-65 मा 6 वटा कम्पनी कालो सूचीमा परेका थिए। त्यसयता कालो सूचीमा पर्ने कम्पनीको संख्या बढ्दै आएको छ। गत आर्थिक वर्षमा मात्र कार्यालयले 104 वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। यसले सार्वजनिक निर्माणमा व्यथिति बढेको प्रष्टै भन्न सकिन्छ। कार्यालयले हदैसम्म लापरवाही गर्ने कम्पनीलाई मात्र कालो सूचीमा राख्दै आएको छ। अझ सार्वजनिक निर्माणमा भएको व्यथिति हेर्दा वर्षमा 100 होइन 1000 कम्पनी कालो सूचीमा पर्नुपर्ने थियो। तर केही राजनीतिज्ञ र भ्रष्ट सरकारी कर्मचारीले नै लापरवाही गर्ने कम्पनीको संरक्षण गर्ने गरेका छन्। जस्तो कि मुडेचरीकोट सडक खण्ड 6 वर्षमा पनि बनाउन नसक्ने सुनौलो किम्ती जेबीलाई सरकारले कारबाही गर्न सकेको छैन। भक्तपुरको कमल विनायक नगरकोट सडक खण्ड र ललितपुरको सुनाकोठी खण्डमा पैसा लिएर पनि वर्षौंसम्म काम नगर्ने कम्पनीले राजनीतिक नेता र कर्मचारी तन्त्रकै आड भरोसाले उन्मुक्ति पाउँदै आएका छन्।
विधि सम्मत किसिमले आर्थिक कार्यविधि कानुनको परिधिभित्र रहेर काम कारबाही नगर्दा यो विकराल स्थिति आएको छ र आयोजना प्रमुखले चाहिँ समयमा सकेसम्म निर्माण व्यवसायीको पक्षमा उनीहरू फाइल तङ्ग्राएर राख्ने पक्ष हुन्छ, कतिपय ठाउँमा त्यो फाइल पेन्डिङ राखिन्छ। अनि त्यसपछि यो कारबाही गर्न चाहिँ यहाँले प्रगतिको रूपमा हेर्नुहुन्छ भनेदेखि कारबाही गर भनेका कुराहरू र कारबाही गर्नुपर्ने मान्यता स्थापित भएका ठाउँमा चाहिँ आयोजना प्रमुखले तदारुकता नदिएको कारणले चाहिँ सार्वजनिक अनुमोदन खरिद कार्यालयले चाहिँ यो कालो सूचीमा राख्न नसकेको स्थिति पनि छ। सरकारले देखावटी रूपमा वर्षेनी समयमै काम सम्पन्न नगर्ने ठेकेदारलाई कारबाही गर्ने चेतावनी दिए गर्दछ। तर ठेकेदारकै दबावमा सरकारले करिब 1000 आयोजनाको म्याद चैतसम्म थपिदिएको छ। सरकारको यो सुविधाले सयौं कम्पनी कालो सूचीमा पर्नबाट जोगिएका छन्। कुन आयोजनालाई अघि बढाउने र कुनलाई रोक्ने भन्ने स्पष्ट योजना नहुँदा नागरिकले तिरेको करमाथि ठेकेदारहरूको रजगज रोकिने छाँट देखिएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। फरक प्रसङ्गमा सांसद हृदेश त्रिपाठीले जनता प्रगतिशील पार्टी खोलेका छन्। काठमाडौँमा आज औपचारिक कार्यक्रम गरेका सांसद त्रिपाठीले राजनीतिलाई मूलधारमा ल्याउन नयाँ दल खोलिएको बताए। दलहरूका बीचमा साझा सहमति गरेर विवादित विषयलाई टुङ्गो लगाउनु पर्ने उनले बताए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पुस 6 गतेदेखि बङ्गलादेशमा हुने एबिसी सेन्ट्रल जोन सिनियर महिला तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने नेपाली खेलाडी बन्द प्रशिक्षणमा छन्। तर यो पटक कोभिडका कारण दुवै टिमले अन्तर्राष्ट्रिय एक्सपोजरको मौका पनि पाएका छैनन्। 1 महिनाको छोटो तयारीमा महिला टिमलाई उपाधि रक्षा गर्ने तथा विगतमा काशीमा सीमित पुरुष टिमलाई राम्रो नतिजा ल्याउनै पर्ने चुनौती छ। नेपाली राष्ट्रिय महिला भलिबल टिम एबिसी सेन्ट्रल जोन प्रतियोगिताको साबिक विजेता हो। यसपटक पनि उपाधि जोगाउने दबाव टोलीलाई छ। त्यसैले जति प्रतियोगिता नजिकिँदैछ टिमको तयारीले पनि तीव्रता पाएको छ। तर पुरुष भलिबल टोलीलाई महिला टिम जति दबाव छैन, किनकि मालदिप्समा भएको सेन्ट्रल जोनमा काश्यमा चित्त बुझाएको पुरुष टोलीलाई यसपटक स्वर्ण जित्ने मौका छ। नेपाली पुरुष भलिबल टिमलाई सेन्ट्रल जोन प्रतियोगिताको उपाधि दिलाउने हिसाबले यो पटक पुनः नेपाल भलिबल सङ्घले डच प्रशिक्षक हान एबिङलाई प्रशिक्षणको जिम्मा लगाएको छ। यता महिला भलिबल टिमले अघिल्लो सिजनमा स्वर्ण हात पारेकाले उपाधि रक्षामै केन्द्रित छ। Less enforced mistakes. So that's a very big issue for the tournament. After a break that long time, that the amount of enforced errors is higher. So we have to work in the tournament and get it as soon as possible the amount of enforced errors down. अरू देशहरू हामीसँग कम्पिट गर्ने कन्ट्रीहरूले पनि अन्तर्राष्ट्रिय सहभागिता पनि न्यून छ उहाँहरूको र ट्रेनिङ पनि हाम्रो जस्तो भएको हुनाले हामीलाई अझै फेरि एकचोटि नेपाललाई गोल्ड मेडल दिलाउन सकिन्छ कि भनेर चाहिँ हामी एकदमै लागिरहेछौँ र हाम्रो विक पोइन्ट र स्ट्रङ पोइन्टलाई हामी एकदम नजिकबाट निहालेर कसरी हामीले चाहिँ अपोनेन्ट टिमलाई फ्याक गर्ने जित्ने तरिकाले हामीले रणनीति बनाएर अवस्था छ। हान एबिङलाई FIVUले नै भलिबलको सक्षम कोचको रूपमा नेपाल पठाएको हो। त्यसैले खेलाडी पनि प्रशिक्षक हानबाट सन्तुष्ट देखिन्छन्। महिला टिमको प्रशिक्षकका रूपमा घरेलु प्रशिक्षक जगदीश भट्ट छन्। उनी नेपाली टिमलाई सेन्ट्रल जोनको उपाधि सहित 13औं सागमा पनि रजत जिताउने प्रशिक्षक हुन्। त्यसैले यसपटकको सेन्ट्रल जोनमा हान र जगदीशकै प्रशिक्षणबाट उपाधि रक्षा गर्नेमा दुवै टोली मेहनत गर्दैछन्। पहिलाको टिमभन्दा अहिलेको अलिकति राम्रो छ, किनभने विदेशी कोचहरूसँग पनि धेरै टाइम नभए नि थोरै टाइम भए पनि केही नयाँ आइडियाहरू नयाँ टेक्निकहरू सिक्न पाएको छ होइन। त्यसले गर्दा नयाँ खेलाडीहरूमा पनि त्यही किसिमको उनीहरूसँग ऊर्जा छ, मेहनत गरेको छ। लगभग सबै 6वटा टिममा 4वटा टिमसँग त हामी खेलिसकेका छौँ। उज्बेकिस्तान चाहिँ हाम्रो लागि चाहिँ नयाँ टिम, तिनीहरूको पनि अलिअलि गेम चाहिँ हेरिरहेको छौँ। तर त्यो श्रीलङ्का पनि लास्ट टाइम हामी खेल्दाखेरि सेट जिते पनि टिम चाहिँ एकदम राम्रो छ, त्यसलाई उस गर्न हुँदैन। हामीले त्यो राम्रै प्रिपरेसन गरेका छौँ। नेपाली भलिबलका लागि सेन्ट्रल जोन प्रतिष्ठित प्रतियोगिता हो। एसियाली प्रतियोगितामा नेपालले खासै खेल्ने मौका पाएको देखिँदैन भने ओलम्पिक प्रतियोगितामा अहिलेसम्म सहभागिताको अवसर नै पाएको छैन। त्यसैले सेन्ट्रल जोनमै नेपालले दक्षिण एसियाली राष्ट्र बाहेकका अन्य प्रतिद्वन्द्वीसँग खेलेर आफ्नो क्षमता बढाउने अवसर पाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रदीप लेखी, काठमाडौँ।
पर्यटकीय सहर पोखरा र फुटबल पर्यायवाची जस्तै हुन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा पोखरा रङ्गशालामा हुने दर्शकको उपस्थितिले त्यसलाई पुष्टि गर्छ। जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतका 3 खेल पोखरामा हुने भएपछि पोखरेली समर्थक थप उत्साहित बनेका छन्। आहा रारा गोल्ड कप, मनोकामना कप जस्ता फुटबल प्रतियोगिता हुँदा नै पोखरा रङ्गशालाको उत्साह अलग्गै देखिन्छ। तर कोभिडका कारण 2 वर्षदेखि पोखरेली दर्शकले घरेलु मैदानमा फुटबल हेर्न पाएका छैनन्। नयाँ संरचना र पक्की प्यारापिट सहितको रङ्गशालामा खेल हेर्ने दर्शकको तिर्खा भने पुस 3 गते मेटिँदैछ। पोखरा रङ्गशालालाई आफ्नो घरेलु मैदान बनाएको मनाङ मर्स्याङ्दी क्लबले ए डिभिजन लिग अन्तर्गतका आफ्ना 3 खेल त्यहीँ खेलाउनेछ। मनाङले आगामी शनिबार लिगको 5औं चरणको खेल नेपाल पुलिससँग पोखरा रङ्गशालामा खेल्दैछ। मनाङले 6औं चरणको खेल काठमाडौँमा खेल्नेछ भने 7औं चरणको खेलका लागि फेरि पोखरा जानेछ। मनाङले ब्रिगेड बोइज र च्यासल फुटबल क्लबसँग पोखरामै खेल्दैछ। त्यसैले पोखरेली दर्शक उत्साही छन्। पोखरा मात्रै नभए यो आसपास, जस्तै म दमौलीबाट हो हैन, प्राय दमौलीबाट पनि धेरै आउँछन्, सबै आउँछन्। तर यसको लागि चाहिँ आतुरै छन् सबै दर्शकहरू चाहिँ। 3 गतेबाट चाहिँ गेम सुरु हुँदैछ पोखरामा। यहाँभन्दा अगाडि पनि अब भइरहेको गेमहरू मैले मिस गर्थिनँ हैन, जस भ्याएसम्म गइरहेको थिएँ। अब जस उत्साहितै छु भनौँ। ए डिभिजन लिग राजधानी बाहिर खेलाउने अखिल नेपाल फुटबल सङ्घ एन्फाको पहिलेदेखिकै योजना थियो। पोखरामा खेल हुने भएपछि मनाङ आफैले पनि मैदान मर्मत थालेको छ। मैदानमा दुबो रोप्ने लगायतका कामका लागि मनाङले करिब 6 लाख रुपैयाँ खर्चिँदैछ। यो ग्राउन्डको मेन्टेनेन्सदेखि सबै कुरा चाहिँ मनाङले नै गरिरहेको छ। तर एन्फाले चाहिँ त्यसमा सहयोग गरिरहेको छ, एउटा मोनिटरिङ गर्ने। अनि एउटा हाम्रो यो ग्राउन्ड मेन्टेनेन्स गर्ने विशेषज्ञ हाम्रो दिलीप रजकजी हुन्छ, उहाँलाई चाहिँ एन्फाले नै पठाउने भएको थियो। जुन नेसनल टिमले ट्रेनिङ पछि छोडेपछि ग्राउन्डमा मेन्टेनेन्स चाहिँ भएन। मेन कुरा अहिले गाह्रो भएको कारणले यो मेन्टेनेन्स नभएर अहिले हामीसँग सर्ट टाइम छ, थोरै समय भएको हुनाले मेन्टेनेन्समा चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ म्यान पावर कति युज गरिरहेको छौँ। हामीले 2-3 दिनभित्र ग्राउन्डमा सबै यो झार केलाउनुका साथसाथै पानी हालेर मल हालेर यो ग्राउन्डको रूपै अर्को चेन्ज गर्ने हामी टार्गेटमा गइरहेछौँ। माघमा यहाँको प्रतिष्ठित प्रतियोगिता आहारारा गोल्ड कप हुँदैछ। यस्तै अन्तर्राष्ट्रिय ब्रेकको क्यालेन्डरमा नेपाल र बङ्गलादेश बीच मैत्रीपूर्ण फुटबललाई पोखरा रङ्गशालामा गर्ने तयारी पनि छ। त्यसअघि अहिले पहिलो पटक पोखरामा हुन लागेको ए डिभिजन लिगले पोखरेली दर्शकमाझ अलग्गै रौनक भर्दैछ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।